मान्धाता राजाका पनि 3टा छोरा थिए, 50 छोरी थिए। 50 छोरीको विवाह अवस्था एकैजना सौवरीले गर्नुभयो। अरे भन्ने बेला ऋषि विवाह गर्ने बेला कतिवटी 50 नारायण पत्याउने कुरो अन्याय भयो। धेरैवटी विवाह गर्ने पनि कहीँ ऋषि हुन्छन्। सोध्नु पनि राजा परीक्षितलाई शङ्का लागेको। तब राजा परीक्षितलाई सबैले स्वामी भन्नुहुन्छ महाराज परीक्षित सुन्नुहोस्, एकपटक एकजना सौवरी नामेका ऋषि हिमालयको फेदीमा तपस्या गरेर बस्नुभएको थियो। तपस्या गर्न आजदेखि कालपछि आँखा खोल्नुभएछ। आँखा खोलेर जलाशय भित्र हेर्दा एउटा ठुलो माछा देख्नुभयो। त्यो माछाको तब पछाडिपट्टि एउटा अलिक सानो चाहिँ माछा रहेछ। त्यसका पछाडि अनगिन्ती माछाका खुरा देख्नुभयो। अनि तब सौवरले विचार गर्नुभएछ त्यो अगाडिको ठुलो चाहिँ बाउ चाहिँ होला होइन, त्यसको पछाडिको अलिक सानो चाहिँ आमा चाहिँ होइन र तिनका पछाडिका साना छोरा चाहिँ होला। कतै गरिहेर माछाका खुरामा पनि कति माया हुँदो रहेछ। न बाबाआमा बुढो भएपछि माछाका बच्चाले बाबाआमाको सेवा नै गर्दछ, न बुढेसकालमा सेवा गर्छ, न मरेपछि कार्यक्रिया गर्छ। तर पनि माछाले त बच्चालाई यति माया गर्दो रहेछ भने मानिसहरूमा छोराछोरीलाई कति माया हुन्छ होला। म के को तपस्या गर्नु विवाह गर्न जानु पर्यो भनेर सौवरी ऋषिले माछाको बच्चा लड्को देखेर विवाह गर्न केटी खोज्न जानु भएको। कतै गए पनि ब्राह्मणकी छोरी पाइएन। अब ब्राह्मणकी छोरी नपाएपछि क्षेत्रीकी छोरी विवाह गर्नु पर्यो भयो। क्षेत्रीकी छोरी खोज्दै जाँदा राजा महाराज यिनै मान्धाताका पुग्नुभयो। राजा मान्धाताका 50 छोरी रहेछन्। मारा तपाईँका धेरै छोरी रहेछन्, एउटी मलाई दिनुहोस् न भन्नुभयो नि। तब मान्धातालाई सङ्कट पर्यो। नाइ भनौँ भने ऋषिले श्राप देला दिउँ भने राजाकी छोरी राजकुमारी तब जोगीलाई दिने कसरी होइन। जोगी त होला खै, सौवरी त जोगी थिए। अब के गरौँ, सङ्कट पर्यो, नाइ भन्न सकेन। तब के भन्नुभयो, गुरुवा हामी क्षेत्रीय जाति पर्यौँ। क्षेत्रीयको छोरीको विवाह भन्दा अगाडि पहिला स्वयंवर गर्ने चलन छ होइन। स्वयंवर गर्ने चलन कसको? क्षेत्रीयको, अरू कसैको अधिकार छैन। हुन त अहिलेका जमाना सुनभएको भइहाल्यो। एउटा औँठी भए पनि किन माया मार्नु भएर सबै स्वयंवर गर्न लागेका छन्। त आदरणीय सोचिबिन्दुहरू, स्वयंवर भनेको त्यसको गर्ने हो जसका छोरीले आफूलाई मन परेको केटो खोजेर लिएर आउँछ। नारायण बाउले मागेका केटालाई स्वयंवर गर्नु पनि पर्दैन। बाउले ठिक्क पारेकालाई स्वयंवरको आवश्यक छैन। स्वयंवर भनेको के हो? स्वयं भनेको आफैले, अम्बर भनेको रोज्नी। धेरै केटामध्ये एउटा केटा रोज्नीलाई स्वयंवर भनिन्थ्यो। तब सौवरीलाई राजा मान्धाताले भन्नुभयो, गुरुबा मेरा 50 छोरीको स्वयंवर अब आउने अक्षय तृतीयामा छ। त्यसकारण अक्षय तृतीयाको दिन तपाईँ पनि आउनु होला। ओम राधाकृष्ण भगवानको जय। अब आउने अक्षय तृतीयाको दिन तपाईँ पनि आउनु होला। 50 छोरीको कन्यादानको दिन छ, स्वयंवरको दिन छ। तपाईँलाई एउटा छोरी मन पराए, एउटी पाउनुभयो भने निम्ता दिए हुन्छ महाराज भने सौवरी ऋषि बाटो लाग्नुभयो। आयो अक्षय तृतीयाको दिन भएपछि सौवरी ऋषि पनि सारा राजा महाराजाहरूको छेउमा गएर आफू पनि बस्नुभयो। राजा महाराजा एकभन्दा अर्का राम्रा थिए। एकले अर्काले भन्दा राम्रो कपडा लगाएका, सुनका मुकुट लगाएका, कानमा कुण्डल लगाएका, वैजयन्तीको माला लगाएका, अनि हारहरूले सुसज्जित भएका, हातमा मोतीका अनेक प्रकारका बालाहरू लगाएका। अब तपाईँ आफै विचार गर्नुहोस्, राजा राजकुमारहरूले कति राम्रो कपडा लगाएका थिए होला। तर सौवरी ऋषि भने पहेँलो कपडा लगाएर एकापट्टि गएर थपक्क बस्नुभयो। सबैभन्दा पहिला राजाको जेठी छोरी हातमा वरमाला लिएर बाहिर निस्किनुभयो। केटो हेर्दै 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 जानुभयो। विचार गर्नुभयो, यिनले बुढापाका देखिन्छन्, यिनले भयो अलि बढी माया गर्न बरु यिनलाई मालालाई नै पर्नु भएन। जेठीले गएर थपक्क माला लगाइदिन्छ। माइलीको पालो आयो। माइलीले विचार गर्नु, म भन्दा दिदी बाठी छ, दिदीलाई मन पर्यो भने म बोकेको भने माइलीले पनि नै माला लगाइदिन्छ। साइलीको पालो आयो। साइले विचार गर्नु, म बोकेको म त कान्छी हुन पाउने भनेर। तब साइलीले पहिला साइली खाइ अन्तरी जसरी भए जति लखान गरी सबैले माला लगाइदिए। कतिवटी 50 नारायण हेर्नुहोस्, माला पनि 50वटा भयो, पत्नी पनि 50वटी अवस्था। माछाको लड्को देखेर विवाह गर्न गएका बुढा अहिले पत्नीको लड्को लिएर आए जङ्गलतिर। नारायण 50 लिएर गए, अब 50वटा पनि बनाउनु परेन।
कुटी बनाए छुट्टै छुट्टै राखे। पहिला पहिला बिहान चाँडै उठेर जप तप पूजा पाठ गर्नुहुन्थ्यो। तर अहिले 50 विवाह गरेपछि बिहान 4 बजे उठेर डोको नाम्रो बोकेर फलफुल खोज्न जानु पर्थ्यो। दिनभरि फलफुल खोज्थे, एक डोको लिएर आउँथे। सबैलाई बाँड्दै जाँदा आफ्नो भागा नारायण हरि खानै नपर्ने बाँड्दा बाँड्दै भागिसक्यो। भाग भइहाल्यो भने बिग्रिया कुहिया जति आफ्नो भागा नारायण। बिचरा सौवरीले खाना नपाएर दुक्लाउँदै जानुभयो। एक दिन कुटीमा भक्क लड्नु पनि 108 डिग्री ज्वरो आएछ। कुटीमा लडेको थियो, उठ्न नसक्ने भएर यसो पास्दै हेर्दा त्यो कुटीमा माकुराको जालो लाग्छ। माकुराको जालो देखेपछि तब माकुराका जालामा ध्यान दृष्टिले हेर्नु त्यहाँ एउटा माकुराले फुल बोकिरहेको रहेछ। त्यो देखेपछि के कल्पना गरेछन् भने हेर माकुरामा पनि बच्चाको कति माया हुँदो रहेछ। तब आफ्ना बच्चालाई बोकेर हिँड्दो रहेछ। म पनि 50 चोटिबाट छोराछोरी भए भने त्यसै गरी बमौँला कल्पना गरे। त्यसको 2 दिनपछि माकुराका फुलबाट बच्चा गोरलिएछन्। ती बच्चाहरू गएर माउचैसँग झुमेर बसेका देखे। त्यो देखेर उनले कल्पना गरे बच्चाले माउचैसँग कुराकानी गरेका छन्। पेरा पनि 50 चोटिबाट छोराछोरी भएपछि उनी परिराखेर त्यसै गरी कुरा गरौँला भने। त्यसको 2 दिनपछि हेर्दा माकुराका बच्चा एउटा भइरहेछन्। माउचै छोटो पो बनाएछन्। कुरा गरे भने किन हुन्छ माउचै खाना छोटो बनाएका रहेछन्। हे पत्नी हो, माछाको लग्न देखेर विवाह गर्न गएको थिएँ। अहिले माकुराको गति देखेपछि मलाई भयो अब बढी मन छैन। हेर 50 पाल्दा त मेरो यो गति भयो भने 50 एउटीबाट छोराछोरी भए मेरो पनि केही गति हुनेछ होइन माकुराको जस्तै। अब म बस्दिनँ भनेर चटक्क राजेर तब त्यो 50 पत्नी छोडेर सबै लागे जङ्गलतिर सवारी। पतिले छोडेर गएपछि ती सवारीकी पत्नीहरू पनि सबैले एकाग्रतापूर्वक ध्यान योग साधनाबाट सबै मोक्ष गति पाए। आदरणीय भक्तजनहरू कतिपयलाई लाग्यो होला कता ऋषिहरू 50 विवाह गर्ने अन्याय गरे ती। तर अन्याय गरेका किन छैनन् भने उनले विवाह नगरे भए तिनको मुक्ति गाँडा मिल्ने हो। नारायण सुखबाट महारानी भएर गएको भए पहिलाका पहिले आउँछ। सुख र सुविधामा बसेका बेलामा मिठो मसिनो खाना मागेको बेलामा 3-4 गरे घरमा ती बसेर पङ्खा हम्किने बेलामा कसलाई भइरागे आउँछ र नारायण। जुन दिन ठेस लाग्यो त्यही दिन आमा सम्झिन्छ। जुन दिन दुःख पाइयो त्यही दिन भगवान सम्झिन्छ। यसकारण अवस्था भगवानले मुक्ति हुने बेला भएपछि यसरी व्यवस्था मिलाइदिए होइन। अन्याय गरे होइन हो भने पनि के हो म त लाग्दैन। राधा कृष्ण भगवानको तर वास्तविक यो अवस्था विचार अवस्था सुख पाएका बेला भइरागे आउँछ। मिठो खाना पाइएको छ, राम्रो लाउन पाइएको छ होइन। औँसी पुर्णेर तिजै पछि नयाँ साडी फेर्न पाइएको छ होइन। राम्रा गहना पत्नीले 75 होइन 80,000 तोला पुगे पनि पत्नीले भने अनुसार गहना ल्याइदिएछ। मेरा बा छोरा बुवाले बा के खाने भनेका छन्। आमा के ल्याइदिउँ कि मेरा बा माता पिता औँसी आयो, आमालाई गएर गहना खुसी औँसी आयो, बाबालाई दौरा सुगालकोट। मेरा बाबालाई भइरागे आउँछ। कारण भइरागे आउने कहिले दुःख पाएपछि अवस्था सुखमा भइरागे कसै भइरागे नआइकन मुक्ति पनि मिल्दैन। त्यसो भएर वैराग्य प्राप्ति गर्नका लागि भगवानले व्यवस्था मिलाइदिए मात्रै हो। सौवरीले त्यो 50 विवाह गर्न पर्ने पनि होइन। सौवरीलाई ती पत्नी चाहिए पनि होइन। जसले हजारौं वर्ष तपस्या गरे भने उनले माछाका लहरको देखेर विवाह गर्न पर्ने जाने आवश्यक पनि होइन। त हामीलाई कथा बुझाउन खोजे यो हो कि जब संसारमा कोही पनि व्यक्तिले दुःख पाउँदैन तबसम्म वैराग्य आउँदैन। राजाकी छोरी राजकुमारीहरू दैवैभवले सम्पन्न भएर महाराजसँग विवाह गरे भए उनको वैराग्य आउने थिएन। वैराग्य आउनका लागि भगवानले व्यवस्था गरेका यति मात्र।